पठाइदिने आज हाम्रो यहाँ सङ्घ मिटिङ छ। सन्देश सन्देश सानो गरेर ठुलो गरेर सबैकोमा 6,000 तिर पनि होला तर यो चाहिँ अलिकति फोल्डिङ सिस्टम छ। अर्को कुरो यो टट्टी पिसाब तल झर्छ, विशेषता चाहिँ त्यो हो। सिमेन्टेड हो, सिमेन्टेड हो। अलि म त्यो देखाउँछ त्यहाँ पर बनेको पनि। हाम्रो यो स्ट्रक्चर योभन्दा बाहिर नै छ कि यो भित्र मात्र छ? यो भित्र होइन, अरू पनि छ सन चाहिँ बाहिरपट्टि अलिकति सुधारेको भनौँ न। लाटाको देशमा गाडा तन्दाखेरि त्यति चाहिँ भएको, अझै केही पनि होइन। धेरै मिडियाले चाहिँ ठुलो बनाएको मध्ये त्यस्तो ठुलो होइन, अलिअलि पुलुङ बगाउनुमा पनि। तर दुःखैबाट अब सानो बच्चा सुरु गरे हो, त्यो बच्चा सुत्छ, न्यानो हुन्छ। अब यो ड्रममा हाल्दाखेरि चाहिँ माथिबाट बिर्को पनि छोप्ने बित्तिकै त त्यो गर्मी ज्यादा भएर त्यो शरीरको तापमा पनि मोइस्चर पानी भएर शीत झर्छ। हिट केही दिनु पर्दैन, यति चाहिँ रिसर्च गर्यो। प्लास्टिकको ड्रम धान पानीको नर्मल ड्रम भन्यो सानो काटिदिने धुलो बनाइदिने त्योभित्र। यो भने अब मैले पहिला प्लास्टिक प्लाईको पनि बनायो, के गरियो, सिमेन्टेड पनि ठिक बनायो। सिमेन्टेड त बन्नेपछि बन्यो। अब प्लाईको चाहिँ पानीले भित्र यताउता सार्दा धेरै गाह्रो। अनि त्यो चाहिँ नि यो त पानीले भित्र पनि केही भएन। अनि अब त्यो त्यसमा फेरि कतिवटा बच्चा अड्छ बच्चा। अब अडिहाल्यो यत्रो बच्चा किन अडिहाल्दैन? सानोमा चाहिने तातो, ठुलो भएपछि त अडेन भने बाहिर निस्किहाल्दो रहेछ। सकि त उठे आफैले। अब यो सानो बच्चा त्यो उठे हेर्नु न, काटेको छ नि सानो ढोका बनाएर, उतै भित्र सिर्छ। तपाईँ सिरिहाल्छ न्यानो भएपछि। यो 500 ml को यो 300 मा भइहाल्छ होइन? 300 ml को ड्रम हो। 300 ml 300 लिटरको ड्रम भयो भनेपछि त्यो भित्र चाहिँ एकदम न्यानो हुन्छ। हजुर न्यानो हुन्छ बच्चालाई, धेरै न्यानो। तपाईँ जानु त त्यो बच्चा गर्मी भएर निस्किहाल्छ। बिर्को त लाउनु हुँदैन त, बिर्को लायो भने त ज्यादा गर्मी हुन्छ, बच्चा सबै बाहिर हुन्छ। बोरा चाहिँ एउटा बोरा बिछाइदियो भने बराले फोर। अर्को कुरो यसमा त सकिएन, जाम हुन्छ नि त। धेरै ड्रमको बिराम भयो कि 7वटा आउँछ। एउटा माउ त्यहाँ छ, उयो एउटा भाले, 2टा भाले छ, 7वटा माउ छ। उयो एउटा उयो पहिलो ड्रम भएको एउटा माउ बेसिएको छ। महलमा छ यस्तो कार्यालय स्थानीय लागिरहेको छ। अनुमति लिनुपर्छ। लिगली अब बेच्नुको लागि काट्नुलाई चाहिँ पाल्नलाई चाहिँ अनुमति दिन थालिसक्यो भन्दैछ अब। तर अहिले त्यस्तो भयो, मैले 7-8 वर्ष भइसक्यो जस्तो लाग्छ। अब यहाँ चाहिँ वन पनि नभएर होला, वनभोक्ता समितिहरू भएको ठाउँमा चाहिँ अहिले दुःख दिँदो रहेछ साथीहरूले पाल्दा। त्यसले अहिले मेरोबाट किनेर लान्छ, बिलबाट किनेर लान्छ। अहिले बिल देखाएर अनि अरू साथीहरूले अनि पालिरहेछ।
मलाई त समस्या भएको छैन काठमाडौँसम्म पुगिसकेको छ यसको बच्चा हजुर दाइ हजुर दाइ आउँछ बिचमै के छ कामहरू के छ कामहरू आउँछ रड मिसाएको हुन्छ फर्मा त्यो अहिले पल्टिँदाखेरि चाहिँ मेन्यु पल्टिँदो हेर्न मन लाग्यो यति अर्को बनाउने रहेछ यति अर्को बनाउने रहेछ झन्डै 15 इन्च अर्को होइन यस्तो यसो गरेर तान्न मिल्ने अथवा पानीले स्प्रे गर्न मिल्ने हुनु पऱ्यो कि जस्तो लाग्यो नि आफूलाई उता जा हजुर हो गरम गरेको छु केटाको चाहिँ भाइ धारा कहाँ छ यसको निकल छैन पानी हालिदियो पानी त्यही हालिन्छ त्यही तारो खान्छ जिउनीवाला होला है सबै चाहिन्छ होइन अब भन्न यो चाहिन्छ भने मिल्छ तर पर्सेन्टेजहरू चाहिँ त्यो गोप्य रहन्छ कति मिलाउने कुन के मिसाउने त्यो कुरा त किनभने यो फर्मुला त हामीले नेदरल्यान्डबाट एक्सपोर्ट लिएर नि यहाँ राखेर उसको फर्मुलाबाट बनाएर चाहिँ विषय गरेको छ कति त्यो त गर्नु परिहाल्छ फर्मुलेसन गर्नै पऱ्यो त्यसको कति मात्रा होइन कि सिस्टम भन्दाखेरि माथि जाँदो यही हो सक्छन् ठ्याक्क तल जाने तलबाट तानेर गत 17 वर्षदेखि बङ्गुर पालन गर्दै यहाँ आइपुग्दाखेरि आज यो जे देखिराख्नु भएको छ सुरु चाहिँ एउटै बच्चाबाट सुरु भएको थियो 550 को लोकल बच्चालाई दोहोरीले बाँधेर सुरु गरेको यो 17 वर्षको अन्तरालमा गर्दै जाने क्रममा आज यहाँ आइपुगेको छ र अब अहिले बङ्गुर लगभग मेरोमा सानो ठुलो गर्दा लगभग 900 देखि 1000 सम्मको हाराले छ र अब बङ्गुर पाठाहरू चाहिँ अब अघि पनि कुरा भयो हाम्रो बङ्गुर पाठा चाहिँ अहिले 7,500 देखि 10,000 सम्म बिक्री हुन्छ मासुको मूल्य चाहिँ 350 माथि बजारमा छ केही बङ्गुरहरू पोखरा भिडियो फर्मबाट नै आएको छ केही फर्महरू यहाँबाट खोजनबाट उत्पादन गरेको छन् र अब यसलाई यो एआईबाट पनि हामी लगभग 80% चाहिँ एआईबाट गर्छौँ र 20% चाहिँ हामी नेचुरल म्याटिङ पनि छ र विशेष अहिले अब 350 डोज जति चाहिँ पर मन्थ प्रत्येक महिना एआईमा बाहिर एआईबाट ती गराउन गरिन्छ र अहिले 55 जना जति चाहिँ बाहिर प्राविधिक तालिम दिएर बाहिर फिल्डमा छोडेका छौँ उहाँले चाहिँ कन्ट्र्याक्टमा उहाँले आफ्नो फर्ममा पनि गर्नुहुन्छ र अरूलाई पनि सेवा दिनुहुन्छ र अहिले सिमेन्टको मूल्य चाहिँ फ्रेस सिमेन्टको मूल्य चाहिँ 1000 रुपियाँ छ र अहिले सबै अब सुरुमा चाहिँ अब हामीलाई अब माथि निर्णायक मण्डलमा माथि टिममा चाहिँ अब छेत्री बाहुन छन् अब सुँगुर त छेत्री बाहुनले लेक सुँगुरको बारेमा त्यति इच्छा के अरे त्यो ज्ञान नभएर पनि होला सरकारी कार्यक्रमहरू बनाएको पनि अब सानोतिनो गाईहरूभन्दा बाख्राभन्दा चाहिँ दिएकै स्तर दिएकै छैन त्यस कारणले गर्दा त्यो स्तरमा पनि लगानी गर्नुपर्छ बङ्गुरमा भन्ने कुरो एउटा भिजन दिनको लागि पनि घोडा टेकेर आफ्नै व्यक्तिगत खर्चमा कार्यक्रम गर्ने सोच बनाएको छ तर अस्ति अनि यो अब दाना बनाए मात्रै पनि भएन त्यसको टेक्नोलोजी चाहियो दाना कसरी फर्मुलेसन गर्ने त्यो कुरा सबैको सिक्रेट हुन्छ गोप्यमा राखेको हुन्छ अस्ति मैले चाहिँ नेदरल्यान्डको एउटा पुम भन्ने आइएनजिओ छ नेदरल्यान्डको त्यसले चाहिँ टेक्निकल सपोर्ट गर्छ
त्यो पनि तपाईँले भोलि गएर चाहिँ अब दानाको लागि प्लान गर्ने भनेर उहाँसँग एनजिओसँग काम गर्नुभयो भने नेदरल्यान्डबाट फेरि उनीहरूकै खर्च हुन्छ, तर पनि हामीले नेपालमा भित्र छिरिसकेदेखि चाहिँ हामीलाई खानु बस्नुको सबै सुविधाहरू हामीले दिएर चाहिँ पहिले नै 6 महिना 7 महिना अगाडि नै एप्लाई गरेर उहाँको बायोडाटा सहित सबै एक्सेप्ट गरेर अनि हामीले त्यो टेक्निसियन लिएर त्यो यो मैले त्यहाँको फर्मुला अनुसार मैले बनाइरहेको छौँ। तर अब उनीहरूको टेक्नोलोजी र अब यहाँ मैले के फरक देखेँ भन्दा नेपालमा चाहिँ अब हामी स्टार्ट बच्चाले खाने दाना चाहिँ 22% देखि 25% प्रोटिन हुन्छ भन्ने कुरा हामीले अहिले प्रोटिनको बेसमा हामीलाई नेपाल सरकारले चाहिँ दानालाई उयो गर्छ, मान्यता दिन्छ। तर उसले मैले भने नेपालमा त अनि 22% प्रोटिन भएको 0 दाना चाहिन्छ भन्दाखेरि हाँस हो। उसले भने ठिक छ, तिमीले भन्ने कुरा ठिकै हो, तर 22% प्रोटिन दिनु राम्रो कुरो, तर उसले पचाउनु पनि पऱ्यो नि त, एडजस्ट पनि गर्नु पऱ्यो नि त। त्यसले गर्दा हाम्रो लाग्छ हाम्रो बच्चाहरू प्रायः स्टार्टर दाना दिने बित्तिकै छिर्न कारण थियो। त्यसले उसले चाहिँ 17% प्रोटिन भएकोमा फर्मुलेसन गरिदिएको छ। अनि भनेपछि अब उसले यहाँ नेपाल र हाम्रो उताको त फरक भयो टेक्नोलोजी, कहाँको 22 कहाँको 17 भनेपछि त अब 17% हुने त हाम्रो बच्चाको चारा त सस्तो बन्ने भयो। यहाँ त 22% प्रोटिन 25% प्रोटिन हुँदा पो बच्चाको चारा त महँगो छ। र त्यो दाना उसले दिएको फर्मुलेसन दाना बनाएर खुवाउँदाखेरि 17% बनेर यदि शरीरले उसले एब्जर्भ गरेर राम्रो भयो भने त किन हामीले 25% त कस्ट त घट्यो नि त। फेरि अब मैले त्यो 22% प्रोटिन भएको दाना बनाएर बजारमा जाने बित्तिकै त भोलि रिजल्ट आएन भने त फेरि म बदनाम हुने भयो। त्यसले गर्दाखेरि आफ्नो फर्ममा रिसर्च गरिराखेर अहिले मैले बजारमा मार्केटमा दाना दिएको छैन, आफ्नो फर्ममा दिएँ। तर त्यही अनुसारले मैले 0, 1, 2, 3 गरेर दाना सबै कुरा सिस्टम नमिलाइकन दाना तरिकाले उसले दिएको दाना बनाउँदाखेरि पनि बङ्गुर चाहिँ 24 घन्टा तर फिडर राखेर बिहान बेलुका चारा दिएर होइन, त्यो फिडर राखेर चाहिँ आफूले नै लोकल फिड बनाएको फिडर भनेर जति चारा खान्छ त्यति झर्छ। त्यो बनाएर खुवाउँदाखेरि पनि 8 महिनामा 139 किलोसम्म सुँगुर भयो। भनेपछि हामीले त्यो फिड फर्मुलेसन राम्रै रहेछ भन्ने कुरो मैले चाहिँ महसुस गरेँ। र अब यो भलुमा जानको लागि चाहिँ फेरि अब मैले फेरि अर्को खोर बनाउनु पर्ने, अनि त्यो चाहिँ सबै मासुको लागि मात्रै हाल्नु पर्ने भयो लगभग अहिले त्यो त्यसपछि त्यो गर्दाखेरि। तर अब एउटा सुँगुरलाई चाहिँ अब एउटा खोरमा धेरै सुँगुरलाई फिडर राखिदिएपछि चाहिँ बिहान बेलुका चारा दिएर चाहिँ धेरै सुँगुर पाल्न सकिन्छ। 20 खोरमा धेरै भनेको 15-20वटा, तर 24 घन्टा दाना फिडरमा राखेर दाना खुवाउनु हो भने चाहिँ सुँगुर चाहिँ धेरै 2 गुणा त 10 गुणा ज्यादा सुँगुर पाल्न सकिन्छ कि त्यो पानी खाइरहन्छ, चारा खाने खाइरहन्छ, सुतिरहन्छ, त्यसो रहेछ। र हामीले यो युट्युबमा हेर्दाखेरि पनि विदेशतिर त धेरै सुँगुर एउटै खोरमा धेरै पालेको हुन्छ। तर अब हाम्रो चाहिँ यहाँ जस्ट उल्टा छ, वेटमा फरक आउँछ। तपाईँ बाहिर हेर्दाको सुँगुरको बनावट हेर्दा त उस्तै देख्छ तापनि त्यो मासुको वेट ज्यादा हुन्छ। त्यही भएर यहाँको मेरोमा उत्पादन भएको बङ्गुरहरू चाहिँ प्रायः खुसी साथ लान्छ। म चाहिँ अहिले चाहिँ चेस्ट नाप्छु, अनि चेस्ट नाप्दाखेरि एउटा मेरो इन्सिडेन्ट छ, जिउँदो यति छ मासु यति छ बताइदिइहाल्छ। अब अहिले कति छ अब चेस्ट नापेर चाहिँ लम्बाइ चौडाइ गुणा के गरेर गर्छ। तर एउटा फिता छ, त्यो फिताले चाहिँ नाप्ने बित्तिकै 100% नै त्यो के अरे मार्छ उठाउनु। र सकेसम्म फ्री एन्टिबायोटिक गरेर पाउनु भयो भने चाहिँ बङ्गुरहरूको ग्रोथ राम्रो आउने रहेछ। अब हामीले एन्टिबायोटिकले चाहिँ अब हामीलाई असर गर्ने रहेछ, अब ग्रोथमा डिस्टर्ब गर्छ। अब सानैमा खसी पार्नु चाहिँ राम्रो रहेछ। खसी हामी 3 दिनदेखि 5 दिनभित्रमा खसी पारिसक्छौँ। त्यो भएपछि दिन मिल्दैन भन्नुभएको होइन, ठिकै छ, त्यो त आफ्नो उस हुन्छ होइन, कम्पनीको नियम हो। हाम्रो यो सरकारीबाट आएको भएर हाम्रो सरकारी संस्थामा एउटा दाना फ्याक्ट्री छ, त्यसमा के मिश्रण हुन्छ पनि अब भनेर भनौँ न, एउटा त्यो चिजहरू मात्रै बताइदिन सक्नुहुन्छ? मोटामोटी प्रायः अब 45 देखि 55% भनेको मकै हो। हजुर, 16-17% भनेको ब्रान्ड हो। कति आइटम मिल्छ सर सबै गरेर त्यसमा हाम्रो? त्यो चाहिँ अब के चिजहरू छ नि त्यसले चाहिँ भर पार्छ। अब एउटा अब भटमासको पिना चाहियो, मोस्ट इम्पोर्टेन्ट भटमासको पिना चाहियो, चोकर चाहियो, ब्रान्ड चाहियो, मकैको पिठो चाहियो, अनि के अरे चुन ढुङ्गा चाहियो, क्याल्सियमको ढुङ्गा चाहियो, डिसिपी पाउडर भन्छ अलग्गै पाउँछ, अनि के अरे उयो ग्रुप भिटामिन ग्रुप अलग्गै एबी ग्रुप हुन्छ त्यो शीघ्र हेलो हजुर प्रोटिन हो। भटमासमा चाहिने भने प्रोटिन हो। अब मासुको धुलोमा चाहिने पनि पाइन्छ, त्यही प्रोटिन हो। त्यहाँदेखि के चिज कच्चा पदार्थ गाउँ स्थानीयमा पाइन्छ त्यसलाई चाहिँ फर्मुलेसन गर्नु पऱ्यो नि। अब सिद्राको ढुटो त राम्रो हो, सिद्रामा माछामा राम्रो लगभग 56-57% प्रोटिन हुन्छ। अब 40-45% भटमासमा हुन्छ। अब त्यसले गर्दाखेरि हामीले के चिज पाउँछ, के चिज पाएकोलाई चाहिँ फर्मुलेसन गर्दा फर्मुला बनाउँदाखेरि चाहिँ त्यो कुरो पर्ने हो कि। अब चाहिने सबै चिजहरू यहाँ नेपालमा नचाहिने बङ्गुरको आरा बनाउँदा नचाहिने केही पनि छैन। तर के चिज पाइन्छ, के चिज बनाउँदाखेरि चाहिँ दाना चाहिँ सस्तो बन्छ, त्यसले चाहिँ हेर्नु पऱ्यो नि। यता राम्रो पनि बन्नु पऱ्यो, सस्तो पनि बन्नु पऱ्यो, त्यसलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ।
तर कति पर्सेन्ट प्रोटिन चाहिन्छ के कति चाहिन्छ भन्ने कुरो चाहिँ अब त्यो एउटा चाहिँ हाम्रो समस्या अरू बाँकी सबै कुरो पाइन्छ एउटा चिज चाहिँ पाइँदैन चाहिँ त्यो प्रिमिक्स भनेर जो चाहिँ 16, 27, 28 किसिमको कम्पोनेन्टहरू मिलेर बनेको एउटा भिटामिन हुन्छ त्यो भिटामिन अब हामीले अहिले मिनामिनहरू विभिन्न छ नि अब मार्केटको त्यो चाहिँ त्यसले चाहिँ हुँदैन त्यो चाहिँ एक प्रकारको मिनरल्सहरूमध्ये त्योभन्दा त्योभन्दा चाहिँ अर्को चिज पाउँदा चाहिँ प्रिमिक्स भन्छ AB ग्रुप हुँदो रहेछ ए ग्रुप भनेको भिटामिन ग्रुप अनि यो अर्को त्यो के अरे उयो दुईवटा ग्रुपको चाहिँ ए ग्रुप र बी ग्रुपको दुईवटा ग्रुपको भिटामिनहरू चाहिँ ए ग्रुप 20 केजीलाई 20 केजी र बी ग्रुप 40 केजी यो दुईटाको एउटा 100 ग्राम हाल्दा एउटा 200 ग्राम हाल्नुपर्छ त्यो दुईटा ग्रुपको भिटामिन चाहिँ के अरे एउटा प्याक हुन्छ त्यो चाहिँ अब अलग अलग 20 केजी र 40 केजीको हुन्छ त्यो भिटामिनहरूलाई किन्दाखेरि अहिले 80,000 पर्छ त्यो चाहिँ कति धेरै हाल्नु पर्दैन तर 200 एउटा ए ग्रुप 100 ग्राम हाल्दा बी ग्रुप 200 ग्राम हाल्नुपर्छ तर 1000 केजीमा त्यस्तो ठुलो परेन पैसा त सब किसिमको दाना छ 0, 1, 2, 3 अनि प्रेग्नेन्टलाई खुवाउने PPF प्रेग्नेन्ट पिग फिड र अर्को LPF ल्याक्टेटिङ पिग फिड भने चाहिँ दुध दिने दाना यिनै 6 किसिमको दाना अहिले बजारमा आइसकेको छ प्राइस अहिले 4300 देखि लिएर 56-5700 सम्म छ त्यो बिचमा 50 केजीको 50 केजीको 50 केजीको 1 क्विन्टलको 2 क्विन्टलको 53 रुपियाँ 56 रुपियाँ किलो भनौँ न जिरो त्यहाँदेखि होइन जिरो किलो रेट आउँछ त्यतिमा तपाईँलाई 2 रुपियाँ जोडेर तपाईँले पोखरामा प्यालेट दाना 100% प्यालेट दाना त्यो पनि प्यालेट मात्रै होइन धेरै गुणस्तरीय प्यालेट हो किन मैले त फ्याक्ट्रीमा गएर तपाईँले यदि चाहनुहुन्छ भने म फ्याक्ट्रीमा तपाईँ मैले त बिजेमा जान्थेँ बिजेमा चाहिँ के थियो भने म्यानुअल सिस्टम थियो काम गर्नेले जति फर्मुला त दिन्थ्यो जति जस्तै यहाँ मेरो थियो नि अब उसले मैले सम्भव भएन उसले जे लाउँछ ल उसको भरमा तर त्यो कम्प्युटराइज सिस्टमको चाहिँ के छ त्यो के अरे कन्टेनर सिसाको कन्टेनर दिनु ठुलो कुरो भयो तर पानी कस्तो पानी दिने त्यो ठुलो कुरो भयो आइरन ज्यादा हुने बित्तिकै म्याक्सिमम समस्या छ आइरनमा ज्यादा हुँदा आइरनलाई फिल्टर गर्दा पाइहाल्छ अहिले 1.5 लाख रुपियाँमा त 10,000 लिटर पानी फिल्टर गरिदिन पाइहाल्छ पानी एउटा ट्याङ्कीमा राखेछ भइहाल्यो अब होइन एब्सेन्ट चान्स म्याक्सिमम हुन्छ बाँझो बनाउने र तुवाउने तपाईँले के महसुस गर्नु भएको छ आइरन त सिम्पल यो अहिले हामीले अनलाइनमा पनि हुन्छ सिम्पल त्यस्तो गाह्रो हुँदैन आइरनको मात्रा कति छ भन्ने कुरो चाहिँ हुन्छ नि त आइरन त अनि 4-5% मात्रै हाम्रो मेरो लाग्छ जमिनबाट लिएको पानी त 35-36 भन्दा ज्यादा छ आइरन त्यसलाई फिल्टर गर्नुपर्छ त्यही त सिस्टममा कुलुङ मगर यो पैसा भएर आएको होइन हजुरहरू एकदम पैसा भएर आएको होइन त कति पैसा कमाएर होइन तर सिस्टमले मागे अनुसारमा आउनु परेको हो यो ट्रेनिङ पनि दिनै पर्ने हेर्नुहोस् है अब यो तिनवटा कुरा हुनलाई चाहिँ एउटा ब्रिड सही बिउ हुनु पर्यो ब्रिड फिड दाना र म्यानेजमेन्ट व्यवस्थापन यो तिनवटा कुरा मिल्यो भने मात्रै तपाईँले जुन लक्ष्य राख्नुभएको छ त्यो हासिल गर्न सक्नुहुन्छ नभए तपाईँहरू कतिखेर के हुन्छ थाहा हुन्न जसले ब्रिडलाई नस्ललाई बिउलाई सही चिनेको छ त्यो मान्छे भविष्यमा लक्ष्यमा पुग्छ तर बिउ चाहिँ सुँगुर हो भनेर बङ्गुर हो भनेर रातो रातो देख्दा सेतो सेतो देख्दा लामा देख्दा त्यो नै हेर्नु थाल्नुभयो भने चाहिँ अब सायद तपाईँले चाहनुभए अनुसार तपाईँले देख्नुभएको सपना अनुसार पुरा गर्न सक्नुहुन्न त्यहाँखेरि वंशलाई हार्न त नजिकको बङ्गुरहरू अनि कसरी मेन्टेन गरेर ब्रिडहरूलाई कसरी मेन्टेन गर्छ त्योलाई यो तिनवटा कुरालाई तपाईँले चाहिँ आत्मसात एकले अर्काको परिपूरक हुने हो बङ्गुरमा चाहिँ कुनै पनि व्यवसायमा अब म्यानेजमेन्टमा थुप्रो आउँछ व्यवस्थापन थुप्रो कुरा आउँछ के अरे स्याहार सुसारको कुराहरू आउँछ समयमा हरेक कुरो समयमा के अरे त्यो समयमा तपाईँले गोडमेल गर्नु भएन भने जति नै गधालाई नुहाएर गाई भन्दैन हजुर मैले हेरेँ त्यसले गर्दाखेरि सही गर्नको लागि रिजल्ट आउँदाखेरि सही समयमा सही तरिकाले सही लगानी गर्नुभयो भने पक्कै पनि रिजल्ट आउँछ मैले यो चाहिँ महसुस गरेँ अनि अब अहिले 1 टाइमले पनि सक्सेस भइरहेछ तर 2 टाइम गर्दा चाहिँ 100% हो तब एभरेजमा 50-60% चाहिँ एकचोटि एआई गर्दाखेरि पनि 10-12वटा बच्चा भ्याएको छ अनि लगभग 30-40% चाहिँ 4-5वटा 5-7वटा पनि भ्याएको छ अनि यो 8-9वटा चाहिँ लगभग 50% चाहिँ 8-9वटा पनि भ्याएको त्यसले गर्दाखेरि हामीले 2 चोटि गर्दा चाहिँ बेस्ट मैले महसुस गरेँ अनि सर हिटिङ पिरियड कति ग्यापमा दिनुहुन्छ 72 घण्टा पछाडि हालेको थियो त्यसको 72 घण्टा पछाडि तेस्रो दिन पुरा भएर 14 दिन रनिङ हुँदाखेरि
उसको भल्भा उसको पिसाबबाट ठुलो रातो भएर हल्का त्यो कराउने चिच्याउने त्यो सबै कटिसकेर अनि उसको पिसाबबाट हल्का सुक्छ अनि फोहोर पानी पनि के अरे पानी पनि फ्याँक्छ चिल्लो पानी परातर फ्याँक्छ अनि ढाडमा थिच्दा नचली बस्छ कान ठाडा पारेर पुरा स्ट्यान्ड हिटमा बस्छ नचली बस्छ त्यो जति नै तपाईँ त्यो उसको शरीरभन्दा 2 गुणा ठुलो वजन राखिदिनुहोस् र पनि ऊ नचल्छ बरु खुट्टा दुखाउने यसो गर्छ थाम्न सकेर तर ऊ नचली बस्छ त्यो चाहिँ एकदम राम्रो पिरियड हो त्यो पनि सुरुको पिरियडमा होइन त्यो भएन त्यसमा 4-5 घन्टा पछाडि गर्नुभयो भने 100% त्यो हिटिङ टाइम चाहिँ गर्नुभयो भने बेस्ट राम्रो हुन्छ तर अब तपाईँले त्यसलाई चाहिँ अब हामी अब त्यो एआई गर्नको लागि चाहिँ खोर्ने अलिकति फरक चाहिने रहेछ किन भन्दा अब भालेले ठिक टाइममा पोथी खोजेको टाइमिङ फाइनल गर्नको लागि त त्यस्तै अनुसारको भालेको मुभमेन्ट माथि तपाईँले अघि हेर्नुभयो होइन भाले प्रत्येक पोथीको खोरमा एउटा भाले राखिदिएको छौँ भित्र खोरभित्र सानो बनाएर जालो फलामको अनि त्यसले चाहिँ आकर्षण गर्छ मुख र फिजिकल एट्र्याक्सन चाहिँ हुँदैन तर पनि नोज टु नोज कन्ट्याक्ट भएर स्टेन हिटमा थाहा पाइलिन्छ तर तपाईँ अलग्गै भाले राख्नुहोस् अलग्गै पोथी राख्नुहोस् त्यो छिटो भाले नखोज्ने पोथीलाई चाहिँ भालेको छेउको खोरमा देखिने गरी एट्र्याक्सन हुने गरी खोर भाले राखिदिनु भयो भने त्यसले छिटो भाले खोज्छ त्यो सफ्टवेयरले कति बनाउँछ सफ्टवेयरले बताउँछ यति शुक्रकिट छ त्यति चाहिँ यति डोज बना भने त्यति एक डोजमा कति लाख अरब शुक्रकिट हुनुपर्छ त्यति उसले नै काउन्ट गरेर यति डोज बना भने सफ्टवेयरले बताउँछ त्यो पनि थाहा पाउँछ तर अब भाले सबै योग्य हुँदैन 1000 रुपियाँबाट 45-55 हजार रुपियाँबाट किनेको 3टा भालेको सिमे नै निस्क्यो तर त्यो पानी जस्तो कुनै कामै छैन सफ्टवेयरले रिड नै गर्दैन सुरगेट नभएपछि तर जुन भाले चाहिँ मैले यो अब माउन्टेन भाले डम्मीमाथि चढेर पनि ब्याक भइहाल्थ्यो त्यो चाहिँ फ्याँकिदिएको भाले त्यसको चाहिँ सुक्रेट निस्क्यो त्यो 3टा भाले चाहिँ त्यही त भन्ने उखानै छ नि मन परेको केटो जेठाजु पर्छ भने जस्तो राम्रो भाले चाहिँ कामै दिएन नराम्रो भाले चाहिँ त्यो चाहिँ राम्रो निस्किँदो रहेछ र अब नर्मल्ली अब म्याच्योर्ड भालेको लगभग 18 देखि 3 वर्ष 2.5 वर्षसम्मको भालेले चाहिँ सिमेन्ट धेरै म्याक्सिमम फ्याँक्छ र भाले छान्दाखेरि चाहिँ वंशलाई पनि विशेष ध्यान दिनुपर्छ र उमेर अनुसारको उसको टेस्टिको उसको अन्डकोष पनि बढेर गएको हुनुपर्छ त्यो सिमेन्टै बनिने त्यो अन्डकोषमा रहेछ क्या त्यो भित्र लुकेको अनि त्यो तपाईँले भाले पाल्दा पनि उमेर अनुसारै टेस्टिज बाहिर निस्केको हुनुपर्छ त्यसको बच्चा राम्रो हुन्छ र सिमेन्ट लगभग अहिले मेरो एभरेजमा एउटा भालेको 2-2.5 दिनमा म निकाल्छु एउटा भालेको 22 डोज 26 डोजसम्म निस्किन्छ हजुर त्यो यसो छ त्यो एक्सटेन्डर पाउडर हुन्छ पाउडर चाहिँ त्यो पाउडर कति डोजसम्म कति त्यसको क्यापेसिटी अनुसार हुन्छ कोही 12 दिनको हुन्छ कोही 4 दिनको हुन्छ कोही 8 दिनको हुन्छ मेरो चाहिँ अहिले 12 दिनको चलाउँछ जो चाहिँ इटलीबाट बनेर आएको छ त्यसलाई चाहिँ मैले त्यो मिसाएँ भने चाहिँ 1 लिटर पानीमा 1 प्याकेट हुन्छ त्यसले चाहिँ 12 दिनसम्म काम गर्छ 12 दिनसम्म त्यसको क्यापेसिटी छ त्यो शुक्रकिट बाँच्ने र अहिले हामीले 1 डोजमा 3 अरब शुक्रकिट राखेका छौँ 1 डोजमा 3 अरब र अहिले 80 ml चाहिँ अब त्यो ल्याबको डिटेल जाँदा त अब तपाईँलाई अब थुप्रै छ कुराहरू सिक्नको लागि तपाईँको त्यो श्यामजीको ल्याब त त्यो सामान कहाँ छ बेच्नुभयो कि त्यतिकै छ अनि त्यो त फर्म त बेच्नु भयो शून्यमा आयो के छ जति ट्रेनिङ गरेर युरोपबाट ट्रेनिङ गरेर आएको छ अब हामीलाई अब सकेसम्म अब हामीले पनि चाह गर्नुपर्ने भयो कि त्यो भएर चाहिँ हामी नेपालको बङ्गुरहरूभन्दा फरक 99% नै 100% नै हामी बाहिरबाट त्यो ल्याउन सक्छौँ त्यो चाहिँ अब सिमेन्टले चाहिँ भाले त सिमेन्ट आयो पोथी त यहीँको हुँदाखेरि त त्यो नानी 100% हुन सक्दैन तर इम्रा उतैबाट फर्मेसन भएको त्यो चाहिँ अब जो समयको माग अनुसार त्यो पनि खाँचो छ तर अहिले एआई मात्रै पनि हजुरले गर्नुभयो भने बेस्ट हुन्छ अहिले एआईमा पनि 2टा किसिमको एआई छ एउटा एआई मात्रै छ अर्को पिसी एआई हुन्छ जो चाहिँ डाइरेक्ट बस्ती सर्भिसमै पुग्ने पाइपहरू आइसकेको छ पाठ्यक्रममा नै जहाँ चाहिँ जानुपर्ने त्योभन्दा परै नै पुऱ्याइदिन्छ सर्भिसमा त्यो पुऱ्याउने सिस्टम पनि आइसक्यो त्यो पनि छ टेक्नोलोजी छ चलिरहेछ नेपाल हुन्छ त्यो प्रजनबाट अहिले त्यही 15-16 हजारमा उसको प्रोडक्सन पुऱ्याएको किनभने 10वटा माउलाई एआई गरेर डबल डोज गरेर गर्दा 30,000 गर्नुपर्छ अनि पछि 10वटा माउलाई एआई गर्दा 4वटा माउ पनि सक्सेस हुन्छ अनि 4वटा माउ पनि 4-5वटा बचाउँछ भने चाहिँ कस्ट हामीले त राम्रै राख्नुपर्ने हुन्छ क्या 10वटा माउको सिधा हेर्नुहोस् अब 30,000 3 लाख रुपियाँ दिने गयो अनि त्यसको दानाको कस्ट
अनि बच्चा फेरि 4-5वटा मात्रै गाउँछ, 4वटा गाउँदैन। भनेपछि हामी त जेनेटिक इम्प्रुभको लागि नस्ल सुधारलाई मात्रै हुन्छ, त्यो व्यवसाय गर्न सकिँदैन। तर पनि नहुनु भन्दा चाहिँ जेनेटिक इम्प्रुभ त्यसले चाहिँ मल्टिप्लाई गरेर चाहिँ अब हामी जाने भने चाहिँ फ्रेस सिमेन्टमा त्यस भालेबाट जन्मेको भालेबाट सिमेन्ट निकालेर बदिलाइ गरेर अनि त्यसरी गर्नुपर्ने हुन्छ। त्यो फ्रेस सिमेन्ट चाहिँ सेल गर्नुहुन्छ त्यो के छ त्यसको प्रविधि कति किलोमिटरसम्म लान सकिन्छ? होइन, टेम्परेचर 17 डिग्रीमा लानुपर्ने हो। कुलरमा आउँछ 17 डिग्री राख्नु। त्यो कति दिनको त्यो एक्सटेन्डर पाउडर हालेको छ, 17 डिग्रीको कुलर हो, 17 दिनकोसम्म टेम्परेचरमा लानुपर्ने हुन्छ। तपाईँ नेपालको कुनै पनि कुनामा लानु 12 दिनसम्म तपाईँ डिसी लाइनबाट ब्याट्रीबाट चल्ने कुलर पाउँछ। गाडीमा जोइन गरेर लानुभयो भने तपाईँ 12 दिनसम्म जहाँ पनि लान सक्नुहुन्छ। ट्रान्सपोर्टेसनमा केही समस्या आउँदैन, त्यो टेम्परेचर मेन्टेन भयो भने 17 डिग्रीमा चाहिँ हुनु पऱ्यो। र धेरै हल्लिनु स्याक हुनु भएन, हल्लिनु भएन। मैले सिकेको थिएँ कि तपाईँको त्यो अलिकति बाटो भनौँ न अफरोडतिर जाँदाखेरि सेफ हुनसक्छ। धेरै सेक हुन त हल्का त केही हुँदैन, त्यो पनि आफूले ध्यान अब त्यो त्यस्तो हल्लाउँदै लानु त भएन। तर पनि सिम्पल जसम्म हुँदैन, त्यो कुलरमा त्यही अनुसार प्रिजर्भ हुन्छ, त्यस्तो गाह्रो हुँदैन, त्यस्तो हुँदैन। मैले अब अहिले हामीले बाइकमा लगेर ट्राभलिङ गरेर सर्भिस दिएर चाहिँ यहाँदेखि लगभग 6 घन्टा 7 घन्टाको, र पनि त्यस्तो प्रब्लम छैन। हामी राजस्थान गएर 3200 किलोमिटर यहाँबाट लगेर पनि ल्याइ गर्थ्यौँ। बाटोमा जाँदा गाडी पल्टेर अनि गाडी नै झन्डै हामी मरै, र पनि फेरि लगेर ल्याइ गर्दाखेरि 50% सक्सेस भएको राजस्थानमा। हजुरलाई यो होइन, त्यो ल्याब चार्ज मात्रै हो। सर्भिस चार्ज त 1200, 1500, 2000 धेरै लिन्छ। त्यो त प्राविधिकसम्म धेरै त किन्न, र पनि आएर प्राविधिकमा छ। दिनसम्म त्यो भनेको 1.5 केजी चारो, 36 दिनदेखि 81 दिन भनेको 46 दिन भयो, त्यसलाई 2.5 केजी चारो। 82 दिनदेखि 112 दिनसम्म 3 केजी चारो। अनि 12 र 13 र 14को दिन चारै नदिने, थोरै दिने, आधा केजी मात्रै दिने। 14-15 दिनको दिन बिहा आउँछ, त्यसपछि त्यसलाई चारो त्यसरी मिलाउनु पर्छ। अनि क्यालकुलेसन खेल्छ, अनि बिहाको दिन कति दिने, पानी मात्रै ग्लुकोज जिउने पानी मात्रै दिने। त्यस बेला त्यो गर्मी नि बिहाको बेलामा चाहिँ फाइबरको मात्रा ज्यादा चाहिन्छ। फाइबर भने चाहिँ चोकरमा पाइन्छ। त्यो तपाईँले त्यो गर्मीको अवस्थामा के अरे ब्याउने अवस्थामा चाहिँ कार्बोहाइड्रेट र फ्याटको ज्यादा दिनु भने डाइजेस्ट हुन्छ, लिभर चारो खानु हाम्रो सक्दैन नि। प्रोटिन ज्यादा हुने बित्तिकै हाम्रो बिहाको सुत्केरीमा अहिले 4-5 दिनदेखि चारो खाँदैन नि, त्यो कारण त्यो चारो नमिलेर हो। त्यस बेला चाहिँ फाइबरको मात्रा ज्यादा दिने। हामी त किसान हौ, हामी किसान सबै एक हुँदो रहेछ, किसान चाहिँ एक हुँदो रहेछ। त्यसले गर्दाखेरि अब तपाईँलाई म फेरि पनि मुरी धन्यवाद हाम्रो बुलुङ बगुरबाट र हाम्रो पूर्वाञ्चल 1 नम्बर बङ्गुर व्यवसाय सङ्घको तर्फबाट। र केही छ भने हजुरलाई हामी भन्ने हामीलाई यति व्यस्तताको बावजुद पनि हामी उहाँदेखि आयौँ, उहाँको टेक्नोलोजीहरू हेर्नको लागि उहाँमा भएको सिपहरू हामीले केही दिन सक्छौँ भन्ने विश्वासका साथ आएका थियौँ। त्यो सोचेभन्दा बढी पाइयो हामीले। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। व्यस्तताको बावजुद टाइम दिनु, फेरि पनि धन्यवाद दिन बिदा हुन चाहन्छौँ। अब कहाँसम्म यात्रा